Happy birthday to you. Happy birthday to you, Saral. Happy birthday to you. Bandar. अब छोरी रमागी खाली हापी खाली हासिल थबी थबी केक खाँदै छु हैन आफ्नै भएपछि फाइदा यति हुन्छ के केक थबी थबी खाने भए त वेल हेलो एन्ड नमस्ते गाइस, स्वागत छ तपाईँलाई मेरो नयाँ भिडियोमा। अनि आज पनि आइसकेँ नयाँ ब्लग लिएर। सो आज चाहिँ मैले ब्लग भन्दा पनि आज चाहिँ भान्जाको बर्थडे छ, अनि भान्जाहरू आज उताबाट आउनु भएको रहेछ यहाँ बर्थडे मनाउन। मलाई पनि थाहा थिएन नि त खासै भनौँ भने, अनि दिउँसो मैले नि भने हल्का सन्चो थिएन, म पनि आनन्दले बसिरहेको थिएँ। सो त्यही हो, भान्जाहरू आएको रहेछ, अब बर्थडे सेलिब्रेसन गर्ने रहेछ, केक पनि ल्याएको रहेछ माइल दाई गएर। अनि त्यही हो, सर्ट भिडियो हुन्छ भान्जाको बर्थडे सेलिब्रेसनको। त्यही हो, अब बर्थडेको तयारी हुँदैछ, म चाहिँ माथि घरमा छु, म चाहिँ खासमा फोन लिन आएको हो होइन, त्यही हो, अनि यसो सोचेँ भिडियो बनाइदिउँ न भनेर। सो अब बर्थडे मनाउनु पर्यो, बर्थडेको चाहिँ यहाँ तयारी हुँदैछ। अब हाम्रो छोरी पनि यहाँ आई, छोरी हाम्रो छोरीको बर्थडे होइन, तर आज मेरो बर्थडे भनेर बसिरहेछ। सो भान्जाको बर्थडे आज केक रेडी हुँदैछ है आनन्दले। दादाले लाउनु देऊ न एकचोटि, दादाको बर्थडे हो नि त। तयारी हुँदैछ यहाँ केक, अब यो हालेपछि केक काट्नुपर्छ। अब केक काट्न लागेको आनन्दले, हाम्रो फ्यामिली दिदी पनि आउनु भएको, फुपू दिदी, बुवा आमा, सबैजना छोरीलाई, भाउजूहरू, दिदी भेना, भान्जा, यहाँ अनि राजकुमार दाई, सुशील भाइ पनि आखान। रमाइलो छ नि आज, बबाल रमाइलो छ, बबाल बर्थडे सुरु हुँदैछ। भेनाजुले मलाई छिकिदिने अनि यहाँ खतरा बल्छ त नि यो त, हाम्रो छोरी खुसी भइरहेछ होइन, बरु खुसी भइरहेछ। हाम्रो बहिनी पनि भ्लगिङ गर्दैछ नि यहाँ आज। ह्याप्पी बर्थडे टु यु, ह्याप्पी बर्थडे टु यु सरल, ह्याप्पी बर्थडे टु यु। ठीक छ, रमाइलो छ। अब केक काट्न सुरु हुँदैछ, केक काट रेडी। ह्याप्पी बर्थडे टु यु सरल, काट काट, बर्थडे टु यु, हाम्रो छोरी रमागी खाली हापी छोरी, ल काली काली भान्जा के खुवाउनु पहिला, बाबालाई खुवाउने त होला नि, पहिला बाबालाई खुवाउने, मम्मीलाई खुवाउने, अहिले लगाइदिए न, अहिले लगाइदिए बाबालाई उठ्लाएन त भेनाजु, कालीको फोटो ल दादासँग बस है, फाइदिएन पेपर, ओ बर्थडे केकी
मेरो चाहिँ ब्लगिङ गर्दैछ नि यहाँ मेरो चाहिँ रेकर्ड गर्दैछ नि जस्ट रमाइलो छ भान्साको बर्थडे सुशील भाइ झ्याप छ है अलि राम्रो छ काटे भए हुन्थ्यो नि कति थोरै थोरै काटे काललाई चाहिँ पुग्ने गरेर खुवाउने है काललाई चाहिँ पुग्ने गरेर हुन्छ म लास्टमा के म यहाँ भिडियो गर्दैछु कि अघि देखायो हुन्थ्यो नि केक मार्दै ठिक छ टिको अब खाएपछि टिको लाउने भान्जा अहिले खाऊ न रुक सबैलाई दिएपछि रे सो केक पनि खाँदैछु म चाहिँ अब होइन मलाई चाहिँ यस्तो यस्तो मनपर्छ है यस्तो यस्तो सो भान्जाको बर्थडेमा है मस्त खान्छ गाइस केक फ्यामिली मात्रै हो नि त साह्रै मिठो बेस्ट अब टिका लाउने कार्यक्रम भएर चाहिँ हाम्रो बाउले लगाइसक्यो टिका अब सबैले टिका लाउने सुरुमा छोरीलाई रमाइलो भइरहेछ अरूभन्दा पनि बवाल सुशील भाइलाई पनि रमाइलो भइरहेछ यहाँ त्यो मैनबत्तीको हो क्या दिदीले टिका लाउँदै हुनुहुन्छ ए हाम्रो कालीलाई त हाम्रो छोरीलाई चाहिँ तर रमाइलो भइरहेको छ आज बर्थडे आइरहेको छ दरो ठिक छ मेरो पनि रोल आउँछ एकछिनमा सबैले टिका लगाएपछि खानामा बिजी छ नि हाम्रो छोरी त अब आमाले टिका लगाउँदै छन् तिहारको बेलामा बर्थडे मनाइरहेछौँ ए हाम्रो काली त साउ हुने भइहाल्यो नि आज हाम्रो काली त साउ हुने भइहाल्यो नि आज साउ म भन्दा नि धनी भाइ है भाउजू माइल मामा जेठ मामा म कान्छो मामा माइल मामाले लाउँदैछ टिका माइल मामा अलि मामा मध्येमा धनी भनेको माइल मामा अब हेर माइल मामा धनी हो नि त हो कुरो के हुन्छ यहाँ अब थाहा हुन्छ माइल मामा धनी हो सबैभन्दा कुरो के हुन्छ होइन थाहा हुन्छ क्या ए माइल मामाबाट धेरै नजाने भयो ल भान्जा ठिक छ म पनि टिका लगाउँदैछु म चाहिँ अलिक गरिब छु है कालीको एकाउन्टले नर्कै राख्नु पर्छ बेलालाई समय दे त कालीको एकाउन्टले नर्कै राख्नु पर्छ जस्तो छ है काली
खोइ त बर्थडे सर्डे सब प्लास्टिक भयो बर्थडे राम्रो छ नि कालीले दिन त्यतिकै राख्यो यो भाइलाई कति हो त्यतिकै राख्यो हातको दिनु पनि टिका लगाइसक्यो अब यहाँ राजकुमार दाइले लाउँदै हुनुहुन्छ सुन दाइले लाउँछ होला कालीलाई पनि ल थ्याङ्क यू भन काली जहिले पनि त्यो साइडमा हो त्यहाँ हाम्रो छोरी चाहिँ आज धनी भएछ है यहाँ अब यहाँ हल्का फुल्का पार्टी पनि हुन्छ दिदीले टिका लगाउँदैछ अब दिदीको पाली रोटी चिसो स्याउहरू खाइ हुँदैछ अब अनि खाना पनि रेडी भएको छ नि त सोति खाएपछि चाहिँ खाना खानुपर्छ म पनि खाँदैछु म चाहिँ थपी थपी केक खाँदैछु होइन आफ्नै भएपछि फाइदा यति हुन्छ कि केक थपी थपी खाना पाइँदा गएर राख्नु न मलाई त कहाँ दिएर ल्याएर नहुनु न आज यहाँ केही मोडमा छ यहाँ खानी मनमा छ बाजे होइन अझै बाँकी चाहिँ सुरुमा चिसो खानु पऱ्यो अब चाहिँ खाना खाने बेला भइसक्यो अनि केटाहरू पल्लोतिर खाँदैछन् बँदेलको मासु जस्तो खाँदैछन् केटाहरू चाहिँ म चाहिँ कुखुरा मासुमा सुरुमा मस्त खाना खाउँ त्यस्तो राम्रो हुन्छ कुरा खसी मासु खाएर कुखुरा मासु भन्छ कस्तो डाँड्ने कुखुराकै हो है खाना पनि खाइसकेँ अनि दाइहरू यताउति रमाइलो गर्दैछन् भित्र बसेर सो म चाहिँ अहिले बाहिर छु त्यही हो गाइज त्यही भान्जाको बर्थडे सेलिब्रेसन थियो त्यही भएर मैले भान्जाको बर्थडे स्पेसलको भिडियो बनाएको सो त्यही हो छोटो मिठो आजको लागि भिडियो यति नै भिडियो मन परेमा लाइक कमेन्ट सेयर न्युज सब्सक्राइब गरिदिनु होला है त हेभ अ गाइज टेक केयर लभ यु अल